नमस्कार। विशेष आज गोर्खाल्यान्ड का दोस्रो आन्दोलन माटोको आन्दोलनमा हाम्रो सुनादा का ट्रेसी भोटिया एक्चुअल उहाँको नाम हुनुहुन्छ हृदय डन्दी भोटिया, तर स्कुल अनि कागजपत्रमा ट्रेसी भोटिया खिडा भोटियाको 14 शहीदको शहीद पुण्यतिथिमा हामीले सम्पूर्ण गोर्खा कम्युनिटीले नै लिएर यो कुराहरू मान्नुपर्ने थियो, तर आज हामी अर्गनाइजरहरूले यो कोभिड-19 अलिकति यसको कानुनलाई मान्दै आज हाम्रो सिङसा भोटिया समाज अनि सिङसा भोटिया युथ सोनादा अनि सिङसा भोटिया युथ गैरीबङ्ग नेतृत्वमा आज हामीले माटोको निम्ति शहीद भएका ट्रासी भोटियाको 14 पुण्यतिथि अनि ट्रासी भोटियाको शहीदको सम्झनामा आज एउटा हामीले उहाँको हाम्रो धर्म बुद्धिस्टको एउटा नियमअनुसार एउटा बत्ती बाल्ने अनि उहाँको शहीद वेदीमा खदा माला चढाउने एउटा कार्यक्रम भयो, र विशेष गरी शहीद त धेरै भयो अनि उखानमा छ यो एउटा मान्छे हुन्छ मान्छे मर्छ उहाँको सोच्ने विधुई रहन्छ छोराछोरीले पर्खिरहेको हुन्छ अरे, अनि एउटा योद्धा मर्छ योद्धा शहीद हुँदाखेरि देश टुर रहन्छ अनि इतिहासले पर्खिरहेको हुन्छ अरे, अनि आज इतिहासले पर्खिरहेको ट्रासी भोटियाको 14 पुण्यतिथिमा एउटा दुःखको कुरा, न गोर्खाले माटो पाए न शहीदले न्याय पाए, सीमित गोर्खाल्यान्डको नाममा 10% नेताहरूले पैसा कमाउने मात्रै काम भयो, र सम्पूर्ण गोर्खालाई यहाँनिर यति दुःखको दिन आज 3-7 जोडेको 7 तारिक 7 महिना 2017 3-7 जोडेको दिन आज सम्पूर्ण गोर्खाको कालो दिन भनेर हामी यहाँनिर सम्बोधन गर्छौँ, र त्यसर्थ विगतको 86 आन्दोलनमा पनि यही सुनादामा टुक्से राईको टाउको झुन्डेका थियौँ, हाम्रो टुक्से राईको साथमा जयलाल तामाङको पनि टाउको झुन्डेका थियौँ, यीहरूलाई पनि भुलेर गएँ, जुन चाहिँ पहिला 86 आन्दोलनमा जतिको टाउको झुन्डे यीहरू सबै भुलेर गएँ, र आज शहीदले श्राप्ते होला, अब नेताहरूलाई म यहाँनिर आह्वान गर्छु, यी सब हामी अब नेताहरूले भुलेर गएको खण्डमा हामी गोर्खा समुदाय अनि पहाडवासी सम्पूर्णलाई यो सहाय शहीदलाई नभुलिदिने सम्पूर्णलाई अब आह्वान गर्छु, साथसाथै टेसी भोटेका जहाँनिर शहीद वेदी स्थापित भयो त्यो जग्गामा दुःख लाग्दो कुरा हो, शहीदका अगाडि कसैको स्कुलको बोर्ड टाँगिरहेको रहेछौँ, कसैले त्यहाँनिर मधेसका को बोलाएर चाहिँ त्यहाँनिर दोकान थाप्दा रहेछौँ, र शहीदले तपाईँहरूले सराप्ने छ शहीद स्मारकलाई एउटा शहीदको जग्गामा तपाईँहरूले पनि मानिलिनुहोस्, र सम्पूर्ण हामी गोर्खा कम्युनिटीले मानिलिनुपर्नेछ, र आजको दिनमा यो 3-7 7 तारिक 7 महिना 2017 कालो दिनको सम्झनामा सम्पूर्ण नेताहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ, न हाम्रो शहीदले न्याय पायो न जनतालाई माटो पायो, यहाँनिर यो यत्रोजना शहीद भयो यो केको लागि शहीद भयो, यहाँनिर यसो कुरा गर्दाखेरि मुसा मार्नुलाई तरेवाल युज गरेको जस्तो भयो, झिङ्गा मार्नुलाई तोप पर्काएको जस्तो भयो, यत्रो
पहिला आन्दोलनमा 1200 शहीद भयो, दोस्रो आन्दोलनमा 13 जनाको शहीद भयो, के भयो? त्यस कारण अब हामी जनताहरू सचेत हुने र यस्तोहरूको पछि नकुद्ने अनि शान्ति श्रृङ्खला भङ्ग नगर्ने अनि सम्पूर्ण सम्पूर्णलाई यो मैले फेरि पनि भन्दैछु, यो मुसा मार्नु तरवाल युज गरेको जस्तो भयो। सानो चिज पाउनुको लागि, सानो व्यवस्था पाउनुको लागि ठुलो हतियार प्रयोग भयो। आइन्दा यस्तो खालको सानो चिजको लागि ठुलो हतियार प्रयोग नहोस् र शहीदलाई न्याय पाओस्। सम्पूर्ण सम्पूर्ण आजसम्म भएको शहीदलाई सम्पूर्ण हाम्रो गोर्खो समुदाय अनि पहाडवासी सम्पूर्ण समुदायले यो शहीदहरूले नभुलिदिने। हामी आजको जुन चाहिँ अर्गनाइजर आजको आयोजकको थ्रुबाट अनि आज हामी सम्पूर्ण सम्पूर्ण भेला भएको यो आयोजकको पक्षबाट हामी सम्पूर्ण सम्पूर्ण गोर्खाहरूलाई हामी आह्वान गर्छौँ र आज हाम्रो शहीदको सम्झनामा हामीले जुन पारा गयो, हामीले 108 बत्ती बाले, हाम्रो लामाद्वारा विधि गरे अनि सम्पूर्ण सम्पूर्ण शहीद जति पनि शहीद भएको छ आफ्नो आफ्नो धर्मअनुसार शहीदलाई यसरी सम्झिदिने म सम्पूर्ण हाम्रो गोर्खो समुदाय अनि पहाडवासीले सम्पूर्णले म यो आह्वान गर्छु। धन्यवाद। प्रजाति यो बाँसको नाम चाहिँ छिबोक्प भन्छ। यो चाहिँ जति यो रोप्नुको अर्थ चाहिँ त्यसै रुख रोपेको साधारण बाँस रोपेको जस्तो होइन, यसलाई चाहिँ एउटा बाँस रोपेर जग्गा पायो भने 100 फिटदेखि 200 फिटसम्म आफै गएर चाहिँ यसले चाहिँ पहिरालाई चाहिँ एकदम बचाउने भएको हुनाले अब हाम्रो क्षेत्रमा यो कङखोला जुन चाहिँ एरियामा बाटो मुनिदेखि बाटो माथिसम्म अलिकति पहिरो जाने भएको हुनाले हाम्रो साइड चासी भोटिया खिचको नाममा चाहिँ यो एउटा आज बिजन रोप रोप्दैछ। जुन चाहिँ अहिले हाम्रो मोटामोटी 500 बिजन छ। यो जुन चाहिँ यस समाजको म सभापति हुँ र साथसाथै हाम्रो युथ विङ पनि छ, यसमा हाम्रो गैरीगाउँ युथ विङ अनि सुनादा युथ विङ पनि यसमा सामेल छ। तपाईँको पुरा नाम चाहिँ? मेरो पुरा नाम चाहिँ डवाङला भोटिया, म सुनादा।